यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को पर्फेक्सन, एडमिशन्स ओपन। AITM कुमलटार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लेखराज भट्ट, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, नेकपा एमालेका स्थायी समिति सदस्य अनि कैलाली 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर देशको आगामी राजनीतिक अवस्था, समग्र विषय, समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ मन्त्रीजी। धन्यवाद। अब मेरो जिज्ञासा, आम दर्शकहरूको पनि कतिपय जिज्ञासाहरू छन्, त्यो विषयलाई बुदागत हिसाबले म यहाँसँग उठान गर्नेछु। पार्टी एकपछि अर्को र यो सवाल नेकपा एमाले र नेकपा माओवादी केन्द्रको मात्रै छैन, समग्रमा नेपालको वाम आन्दोलन र नेपाली जनताले बुझ्दा कम्युनिस्टहरूको भविष्यसँग पनि कतिपय विषय जोडिएर आउँछ। एकता भयो, फेरि विभाजित भयो। सरकारको निरन्तरतामाथि पनि प्रश्न छ। तपाईँ स्वयं चाहिँ माओवादी केन्द्रबाट चुनाव जितेर आउनुभयो, नेकपा एमालेको अहिले स्थायी समिति सदस्य हुनुहुन्छ। प्रचण्डको प्रहार तपाईँमाथि हुन सक्छ। यी सबै यसरी हेर्दाखेरि गन्जागोलको अवस्था राजनीतिक दृश्य देखा पर्छ। सुरु चाहिँ मैले गरेँ, तपाईँको यो पछिल्लो कदम यसले तपाईँको राजनीतिक भविष्यसँग जोडेर हेर्दा के पाउनुहुन्छ? कृपया, मैले अलिकति विगतसँग जोडेँ, त्यो बुदाहरूलाई पनि म छोड्छु, क्रमशः तपाईँको जवाबसँगै तपाईको यहीँबाट सुरु गरेँ, कृपया। पहिलो कुरो त मैले के पाउँछु भन्ने कुरो होइन, मैले जनताको निमित्त के गर्छु भन्ने कुरो हो। म पाउने कुरोमा त जहाँ गए पनि पाउँथेँ, हिजो पाएकै थिएँ। त म किन लाएँ त यो आन्दोलनमा भन्दा, म त्यो वर्गको निमित्त लाएँ जो श्रमजीवी वर्ग छ, मेहनतकश वर्ग छ र आधारभूत अझ कम्युनिस्ट भाषामा भन्दा सर्वहारा वर्ग। त्यो वर्गको लागि हामी लडाइँ लड्यौँ। तर आज त्यो वर्गले के पायो? हामीले गणतन्त्र ल्यायौँ, सङ्घीयता भन्यौँ, समावेशिता भन्यौँ र धर्मनिरपेक्षता पनि भन्यौँ। र यो त्यो वर्ग, सर्वहारा वर्गलाई धर्मनिरपेक्षतासँग के सरोकार? त्यसलाई गणतन्त्र आयो भनेपछि त्यसले आशा गरेको कुरो के हो त? गणतन्त्रले अब हामीलाई शिक्षा, स्वास्थ्य, रोजगारी र घाँसपास कपास दिन्छ भने त अनि त्यसले समावेशिताले केही न केही त्यसले समेट्ने प्रयत्न त गर्यो। पूर्ण त त्यो वर्गलाई समेट्यो कि समेटेन? उत्पीडित जातिभित्रको अथवा उत्पीडित जनजाति या अब तपाईँले ती जात जातिहरूभित्र पनि त वर्ग हुन्छ। त्यो वर्गले नै त्यो सुविधा पायो अहिले, समावेशिता। त त्यो भएर यतिखेर के पाउने भन्नेमा होइन, सत्य के हो, सही कुरो के हो भन्नेमा हो। मैले हेर्दा अब हामीले कम्युनिस्ट आन्दोलन, नेपालको वामपन्थी आन्दोलन हेर्दा जब नेतृत्वहरू आफ्नो स्वार्थको लागि लडिरहेको हुन्छ, उसको स्वार्थ पुरा हुन्न भने उसले सैद्धान्तिक वैचारिक लेप लगाउँछ। नीतिको यो भएन, विधि पद्धति, उसले आफूले विधि पद्धति नमान्दा, ऊ नेतृत्वमा हुँदा विधि पद्धतिको कुरो आउँदैन। जब ऊ त्योभन्दा बाहिर आउँछ अनि उसले विधि पद्धतिको कुरो गर्छ। तपाईँले 6 सालदेखि यहाँसम्मको इतिहास हेऱ्यो भने फुटहरू नेतृत्वको आफ्नो स्वार्थको निम्ति, आफ्नो व्यक्तिवादी चिन्तनको निमित्त
कहीँ न कहीँ इगोको निमित्त भएका छन्। त त्यो एकता पनि अहिलेको एकता समग्र आन्दोलनलाई एक ठाउँमा ल्याउन भयो कि अब यो फुटले के देखा, यो त होइन रहेछ, आफ्नो स्वार्थको निम्ति एकता भएर रहेछ, स्वार्थका निम्ति भएको रहेछ भन्ने देखियो। परिणामले त्यो ल्यायो नि, नियतमा के थियो भन्ने हामीले हेर्ने, नतिजाले त त्यो ल्यायो। र अहिले मैले के देख्यो भने यो नेतृत्वले हिजो कसको नेतृत्वमा गठबन्धन हुँदा कसलाई अगाडि सारेर हामीले निर्वाचन लड्यौँ र त्यो निर्वाचन लडिसकेपछि हामी कसको नेतृत्वमा एकमतले सहमत भयौँ र केपी शर्मा ओलीको नेतृत्वलाई स्वीकारेर हामीले सरकारमा सहभागिता लियौँ। र हिजो चुनाव लड्दा हामीले के भन्यौँ भने पार्टी एकता हुन्छ है। अब हामी केवल चुनावी गठबन्धन मात्र होइन, यो त के हो भन्दा भोलि पार्टी एकता, वाम आन्दोलनलाई एक ठाउँमा ल्याउने, अझ त्यति मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनको नेतृत्व हामीले गर्छौँ है, पार्टी एकता गरेर भन्यौँ। त पछिल्लो चरणमा आइपुग्दा 2 वर्ष मात्रै भएन, पार्टी एकता भएको 75 जेठ 3 हामीले एकताका सम्पूर्ण प्रक्रियाहरू पुरा गरेनौँ। त्यो इच्छा शक्ति नेतृत्वहरूमा भएन, त्यसले लामो समय लियो र कहीँ न कहीँ त्यहाँ के थियो त भन्दा मेरो स्वार्थ पुरा हुन्छ हुन्न तिर थियो। नभए 3 महिनामा टुङ्ग्याउने भनेको एकता 3 वर्षसम्म टुङ्गिएर फुटतिर गयो। अब फुट के को निम्ति हो त यहाँ आशंका कहाँ आउँछ त भन्दा हरेक व्यक्तिले कम्युनिस्ट आन्दोलनभित्र अरूको मृत्युमा जीवन देख्छ कि अरूको जीवनमा जीवन देख्छ। त यो कम्युनिस्टहरू त के हुन्छन् भने अरूको जीवनमा आफ्नो जीवन देख्छ, अरूको मृत्युमा आफ्नो जीवन देख्दैन। त अहिलेको परिणामले के देखायो भने हामी कहीँ न कहीँ अरूको मृत्युमा जीवन देखिरहेको छ। त्यो प्रचण्डजी माधवजीहरूले मात्रै देख्नुभयो कि त्यो केपी शर्मा ओलीले अथवा यहाँ स्वयंले पनि त्यस्तो देख्नुभयो? मैले त्यो व्यक्तिको कुरो गरिरहेको छैन, मैले त यो त समग्र विषयमा गइरहेको छु र यसमा केही न केही मेरो पनि होला, केही अर्कोको होला, यो समग्र चिन्तन र प्रणालीको कुरो हो। अब जुन स्थितिमा नेकपाको राजनीतिक परिस्थिति त्यसरी विकास भएको छ या त्यो दुःखद स्थिति तस्बिर देखा परेको छ, यसले कम्युनिस्टहरू हौँ भन्नेहरूको राजनीतिक भविष्य उप तपाईँ कुन रूपमा बुझ्नुहुन्छ? अब यसलाई कसरी बुझ्ने भन्दा जहिले पनि जब कम्युनिस्टहरू एक ठाउँमा आउँछन् त त्यसलाई कम्युनिस्ट शब्द पनि नरुचाउने जो प्रवृत्ति छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यो सक्रिय हुन्छ र त्यो हाम्रै भित्र खेल्छ, कहीँ न कहीँ त्यसले खेलिरहेको हुन्छ र त्यो अनि हामी भित्रको आत्मकेन्द्रित व्यक्तिवादी चिन्तन र त्यो खेल्ने प्रवृत्ति एक ठाउँमा हुन्छ। अहिले पनि त्यही भएको? आन्तरिक मात्रै होइन, यो आन्तरिक मुख्य हुन्छ, बाह्य सहायक हुन्छ। तर कहिलेकाहीँ के बनिदिन्छ भने आन्तरिक सहायक भएर मुख्य बाह्य भइदिन्छ। त्यो मुख्य त आन्तरिकै मुख्य हो, प्रधान हो, तर कहिलेकाहीँ त्यसको भूमिका बाह्यको पनि मुख्य बनेर आइदिन्छ। त यसले कम्युनिस्ट आन्दोलनमा हामीले देख्यौँ जब जब हामी एक ठाउँमा आउँछौँ बलियो हुन्छ, जनताले विश्वास गर्छ र जनताको विश्वासलाई लिएर हामी अघि बढ्छौँ, यो खालका प्रवृत्तिहरू सलबला हुन्छन् र त्यसले भूमिका खेल्छ र कहीँ न कहीँ हाम्रा आफ्ना अरूबाट प्रभावित हुने र आत्मकेन्द्रित स्वार्थलाई केन्द्रमा राख्ने, आफूलाई केन्द्रमा राख्ने र अरू केही होइन भन्ने, जहिले पनि पार्टी जनतालाई केन्द्रमा राखेर राष्ट्रलाई केन्द्रमा राखेर सोच्यो भने त्यो अघि बढ्छ, समग्रमा सामूहिकतामा जान्छ। जब तपाईँले आफूलाई केन्द्रमा राख्यो भने त्यो त के गर्छ भने उसको आफ्नो स्वार्थ पुरा भएन भने त्यसले ध्वंस मात्र गर्छ, विग्रह गर्छ। त्यो भएर अहिलेको प्रवृत्ति भने आफूलाई केन्द्रमा राखेर गरिएका क्रियाकलाप हुन्। राजनेताको काहीँ न काहीँ नेपाली समाजले खोज्यो अथवा मुलुकले त्यो खालको कल्पना गरेको छ, त्यसको अभावको उपज
तर दृश्य कस्तो देखा पर्छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपा जब बन्यो, एकता भयो, तीन समूहमा विभाजित अहिले देखिन्छ। प्रचण्डजी माओवादी केन्द्र भनेर हिँडिरहनु भएको छ, माधव कुमार नेपालजी नेकपा एमाले भनेर अलग एउटा भेला पनि गर्नुभयो, उहाँले राष्ट्रिय स्तरको भेला भन्नुभयो। तपाईहरू नेकपा एमाले भनेर हिँड्नुभयो। तपाईँ स्वयं चाहिँ माओवादी केन्द्रबाट कैलालीबाट चुनाव जितेर आउनुभयो। संसदको त्यो संसदीय दलको व्यवस्था अनुसार, ऐन अनुसार तपाईको पद सङ्कटमा छ भनेर मानिसले बुझ्दछन्। भलै प्रचण्डजी अहिलेसम्म के निर्णयमा पुग्नु भएको छ उहाँ स्पष्ट खोल्नु भएको छैन। यो समग्र दृश्य हेर्दा अलि अप्ठ्यारो देखियो नि त राजनीति। पहिलो कुरो त के हो भने हामीले एकता गऱ्यौँ र एकता गरिसकेपछि पार्टीभित्र अन्तरसङ्घर्ष सुरु भयो र पार्टी विपरीतको एकत्व भएको कारणले त्यहाँ विभिन्न विपरीत चिन्तनहरू प्रवृत्तिहरू आउँछन् र त्यो भित्र सङ्घर्ष हुन्छ। तर कम्युनिस्ट पार्टीको अन्तरसङ्घर्षको परिचालनको विधि के हो त? जनवादी केन्द्रीयता नै हो भन्ने छ। त हामीले त्यो अन्तरसङ्घर्षलाई विधि पद्धति र स्वस्थ प्रकारले अघि बढाउँछौँ। जब त्यो अन्तरसङ्घर्ष शत्रुतापूर्ण रूपमा जान्छ त्यसले के गर्छ? त्यो त अन्तरसङ्घर्ष नभएर वर्ग सङ्घर्षको रूपमा लिन्छ। त यतिखेरको के हो भने हामी जब पार्टीभित्र अन्तरसङ्घर्ष भयो, हामी मुख्य नेतृत्वको पक्षमा, एकताको पक्षमा उभियौँ। तपाईँको यही स्टुडियोमा मैले भनेको थिएँ म एकताको पक्षमा छु। पार्टी एकता हुनुपर्छ, बस्नुपर्छ र हरेकले केही न केही सेक्रिफाइस बलिदान गर्नुपर्छ। त्यो के को निम्ति भन्दा आन्दोलनको निम्ति, राष्ट्र निर्माणको निमित्त, यो कम्युनिस्ट आन्दोलनलाई बचाउनको निमित्त। यतिखेर हामी एकतामा आयौँ। फेरि केही दिनपछि फेरि आफ्ना स्वार्थहरू कहाँ मिलेन, नेतृत्वहरूले त्यही स्वार्थमा केन्द्रित भएर र मुख्य नेतृत्वको कमी कमजोरी कहाँ हो त्यसलाई पनि हेर्न जरुरी छ र त्यसको समीक्षा गरौँ र पार्टीभित्र एकतालाई दह्रोसँग लिएर जानुपर्छ। जनताको अपेक्षा हामीसँग धेरै ठुलो छ भने अब यता एकताको पक्षमा, मूल नेतृत्वको पक्षमा उभिसकेपछि अदालतले अब ऋषि कट्टेलको पक्षमा फैसला गर्यो र त्यहाँ अदालतले एउटा कुरो भनेछ, तिमीहरू यो नाम तिमीलाई भएन, तिमीहरू एकै ठाउँमा बस्ने हो भने सल्लाह गरेर अर्को नाम लिएर जाऊ निर्वाचन आयोगमा, त्यहाँको विधि पद्धति प्रक्रियाबाट गएर एक ठाउँमा हुने भयो हौ, नभए स्थिति पुरानै ठाउँमा गयो भन्यो। त हामी किन छौँ अहिले यहाँ भन्दा पुरानै ठाउँमा जानु भन्नुको अर्थ त तपाईँ नेकपा माओवादी केन्द्रमा रहनु पर्थ्यो। होइन, त्यो अदालतले गर्यो। तर हामी त वैचारिक रूपमा एकै ठाउँमा आएर हिजो एकता गरे हो। मैले अन्तरसङ्घर्षलाई किन जोडिरहेको छु भने हामी त अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको पक्षमा उभियौँ। उभिसकेपछि अदालतले के निर्णय गर्यो भन्ने मुख्य कुरो होइन, नाम मुख्य कुरो होइन। हामी त उहाँको विचार, उहाँलाई बलियो बनाउने र यो आन्दोलनलाई उहाँको नेतृत्वमा अघि बढाउनुपर्छ, एकतालाई अझ मजबुत गर्नुपर्छ भनेर त्यसैको निरन्तरतामा छौँ हामी। प्राविधिक रूपले हाम्रो पद जाला त्यो नबुझे होइन। हामी अब अहिले त्यो जान सक्छ भन्ने लागेको छ तपाईँलाई? प्राविधिक हिसाबले प्राविधिक प्रतिनिधि सभाको तपाईँको पद जान सक्छ, जनताबाट निर्वाचित पद भन्ने लाग्यो जान सक्छ। त्यो आँट गरेरै नै अन्तरसङ्घर्षमा केपी शर्मा ओलीको पक्षमा उभियौँ हामी, एकताको पक्षमा उभियौँ। अहिले पनि एकताकै निरन्तरता हो भन्ने बुझेको छु मैले। त्यो भएर पद ठुलो कुरो होइन। भोलि जुन जनताले मलाई निर्वाचित गरेर यहाँ पठायो, भोलि मैले समग्र यहाँको वस्तुस्थितिलाई लिएर ती जनताका बिचमा म किन पदबाट हट्नु पर्यो, तपाईँले दिएको मतलाई कसले अपमान गर्यो भन्ने कुरो मैले भोलि जनता बिचमा जान्छु। म भोलि त जनताले त न्याय फेरि दिन्छ नि त।
यसमा अलिकति म जोड्छु, तपाईले एउटा सपना देख्नुभयो जो कम्युनिस्ट हौँ भन्नेहरूबाट नेपाली जनताले गरेको आशाको कुरा पनि गर्नुभयो, समग्रमा तपाईले देखेको सपनाको पनि कुरा गर्नुभयो। यो विषय म अलि पछि गर्छु, यसको थप अलि विषय उठाउन चाहन्छु। प्रचण्डजीलाई चाहिँ तपाईले किन छोड्नुभयो बताउनुहोस् त। प्रचण्डजी स्वयंले मैसँगको सत्य संवादको 1.5 महिना अगाडिको संवादमा निकै चिन्ता व्यक्त गर्नुभएको थियो। मैले बहुत मेहनत गरेर उहाँलाई त्यो ठाउँमा पुर्याएँ, जिम्मेवारी पनि मैले दिएँ, तर उहाँले मलाई बेइमानी गर्नुभयो, यो आशय थियो उहाँ। अब पहिलो कुरो त मैले कुनै त्यस्तो शब्द बोल्न चाहन्न। उहाँले जे धनगढीमा गएर बोल्नुभयो, जहाँ मञ्चमा बोलिरहनु भएको छ र त्यो लेभलमा पुगेको मान्छेले अब नेपालको राजनीति विशेष गरी वामपन्थी आन्दोलनमा हामीले कस्तो संस्कार बसालिरहेछौँ, हाम्रा प्रयोग गर्ने शब्दहरू कस्ता हुन्छन्, के छ भन्ने कुरो, त्यो यो राजनीतिक कल्चर कस्तो बनाइरहेछौँ, यसले मुलुकलाई कस्तो दिन्छ, आउने पिँढीलाई हामी के दिइरहेछौँ भन्ने कुरो बुझ्न जरुरी छ र उहाँलाई मैले त्यही सुझाव दिन्छु। त मैले बेमानी गरेँ कि उहाँले आन्दोलनप्रति, जनताप्रति कसले गर्यो त्यो त उहाँले समीक्षा गर्नु पर्ला एकचोटि। अब उहाँले मलाई त्यत्तिकै यहाँ पुर्यायो हो भने उहाँलाई कसले पुर्यायो त्यो पनि बुझ्नु पर्यो। र मोहन वैद्यप्रति उहाँ किन त्यो खालको व्यवहार गर्नुभयो, मोहन विक्रम सिंहप्रति किन गर्नुभयो भन्ने कुरो मैले त उहाँले गरेका जस्ता व्यवहारहरू केही गरेका छ भने भनिदिनु पर्यो उहाँले। उहाँप्रति मैले कुनै त्यो खालका शब्दहरू प्रयोग गरेको छु भने आन्दोलनमा के हो भने हामी पनि समकक्षी हो, सहयोद्धा हो, सँगसँगै आयौँ र उहाँलाई समकक्षी र सहयोगिता आन्दोलनको प्रचण्डजी र तपाईँ बीचको सहयात्राको मेरो राजनीतिक गुरु भने प्रेम कैदी हो। उनी हुन्, उनले यहाँसम्म यो बाटो यता जानुपर्छ है भनेर प्रारम्भ विद्यार्थी म 12 वर्षको उमेरको थिएँ। त म त्यसपछि त मैले भारतको नक्सलवादीहरूसँग पनि भेट भयो, किनभने त्यतिखेर 28 साल पछि तपाईको पश्चिमतिर विशेष गरी नक्सलवादी आन्दोलन भारतको देवरियातिर थियो, अनि त्यसको पछिल्लो उसमा सीतापुर, लखिमपुर त्यहाँ थियो र उनीहरूको आवत जावत आउने जाने हाम्रो बिचमा, हामी उता जाने थियो र हामी त्यस्तो हुँदै हुँदै चौथो महाधिवेशनमा आउँदाखेरि त्यहाँ प्रवेश गऱ्यौँ भने एउटा श्रृङ्खलामा आइसकेपछि अब उहाँलाई त त्यो हजारौँ ती रगत बगाउने शहीदले पनि त बनायो होला नि, तिनलाई उहाँले भुल्नु भएको छैन। नभुल्या भने उहाँले के व्यवस्थापन गर्नुभयो, शान्ति प्रक्रियामा आउँदाखेरि उहाँले चाहिँ ती हजारौँ कार्यकर्ताहरू आज एक छाक खान पनि मुस्किल परिरहेछ। आज भारतका गल्लीहरूमा र तपाईँको खाडी मुलुकमा गएको छ अधिकांश, त घाइते अपाङ्ग शहीद परिवार यिनीहरूको बारेमा के व्यवस्था गर्नुभयो, कतिखेर सम्झिनुभयो, ती शहीदका छोराछोरीहरूलाई उहाँले कति सम्झिनुभयो। अहिले पनि औषधि नपाएर तडपिरहेछन्, सरकारले गर्नुपर्छ भनेका छौँ हामीले, त उहाँले कहाँनिर त्यो भूमिका खेल्नुभयो र उहाँले अरूलाई बनाउने कुरो गर्नुहुन्छ। त मैले आन्दोलनमा नआएको भए उहाँले बनाउने ठाउँ हामीले दियौँ र बनाउनु भयो, त्यो त दोहोरै होला। अझ त्यो बनाउने कुरो त त्यही प्रचण्डलाई मैले बनाएँ भनेर अनि मोहन वैद्यले भन्नु पर्यो नि त, उहाँले त भन्नुभएको छैन। मोहन विक्रम सिंहले भन्नु पर्यो, अमिक शेरचनले सदस्यता दियो उहाँले भन्नु पर्यो। त यस्ता कुराहरूले उहाँको स्तर नै घट्छ, यो गर्नुहुन्न भन्ने लाग्छ। तपाईँ यस्तो परिवारबाट हुनुहुन्छ, मानिसले बुझ्दा कम्युनिस्ट हुनुपर्ने पारिवारिक पृष्ठभूमि पनि होइन, त्यो खालको भद्रता, यसको अर्थ कम्युनिस्टहरू हिंसक हुन्छन् भन्ने मेरो आशय पनि होइन।
के चिजले तपाईँ त्यो पारिवारिक पृष्ठभूमिको मानिस कम्युनिस्ट राजनीतिमा आकर्षित हुनुभयो? किनभने खतरा थियो, सारा बहुत समस्या थियो, तपाईँको घर परिवार त्यो खालको पृष्ठभूमिको फ्यामिली पनि बाट पनि हुनुहुन्थ्यो, किन? अब तपाईँले नेपालको राजनीतिक आन्दोलनलाई हेऱ्यो भने सुदूरपश्चिममा सबैभन्दा बढी परिवर्तनमा भूमिका खेल्ने आन्दोलनहरू भए। जस्तो जङ्गबहादुर राणाशाहीको विरुद्ध त्यति बेला अछामको महाकावीर बलदेव शाहले छापामार युद्ध गरे, उनी मारिएपछि त्यसै गरी जयपृथ्वीबहादुर सिंह उनले पनि राणाको विरुद्ध, आफ्नै ससुरालीका विरुद्ध, चन्द्र शमशेरका विरुद्ध उनी आन्दोलित भए अनि प्रवासमा गए, मानवतावादी दर्शनको विकास गरे उनले। अब हामीले हेऱ्यौँ भने दशरथचन्द्र, भीमदत्त पन्त लगायत ओम जङ्गबहादुर सिंह यिनीहरूको पृष्ठभूमिबाट कहीँ न कहीँ मल छोएको छ। जस्तो अब हिंसक कम्युनिस्ट हुन्छन् भन्ने कुरो यो मैले मान्दिनँ। त्यो किन भन्दा हिजो 7 सालमा पनि नेपाली काङ्ग्रेसले हतियार त उठाएको थियो, 18 सालमा पनि उठाएको त आवश्यकतामा बन्दुक पनि उठ्छन्, आवश्यकतामा शान्तिपूर्ण आन्दोलन पनि हुन्छन्। त मैले बुझेँ के हो भने म प्रेरित भीमदत्तबाट नै हो विशेष गरी, त्यसपछि प्रेम कैदीले प्रेरित गरे हो, अनि त्यसपछि नक्सलवादी आन्दोलनबाट म प्रेरित भएँ। किनभने हामी पढ्न आउँदा भारतबाट यहाँ आउन, भारतको बाटो हुँदै यहाँ आउनु पर्थ्यो, 1 हप्ता लाग्थ्यो। हामी विभिन्न हन्डर खान्थ्यौँ, केटाकेटी थियौँ हामी। त मैले बुझेँ कम्युनिस्टहरू विश्वको उत्कृष्ट मानवहरू, सभ्य हुन्छन्। सभ्यताको निमित्त, उत्पीडनको निमित्त, उत्पीडनको अन्तको निमित्त उनीहरू लाए हुन्, यो दर्शन हो भन्ने बुझेरै म लाए हो। र यसलाई अब विरोधीहरू अथवा प्रतिपक्षहरू हाम्रै भित्रको केही अतिले कम्युनिस्टहरू हिंसक हुन्छन्, यी त बन्दुक मात्रै बोक्छन् भन्ने कुरो प्रचार गर्दै आउनाले यो खालको मनोविज्ञान बने हो। कम्युनिस्टहरू मानवताको निमित्त लडेका पनि, बलिदान गरेको, रगत बगाएको पनि इतिहासहरू त लामो छ नि त। र अर्को पक्षले कम्युनिस्टहरू लाखौँ लाख मान्छे मारेको पनि त छ त। तपाईँले कम्बोडिया हेर्नुहोस्, त्यसै गरी बोलिभिया हेर्नुहोस्, यस्ता मुलुकहरू जहाँ छन् है, यी थुप्रै कम्युनिस्टहरूको, अब हिटलरले लाखौँ लाख कम्युनिस्टहरू मारे भने हिंसक को हो त रियलमा, वास्तविकतामा? त्यो हेर्न जरुरी छ। त्यो भएर मैले नेपाली जनता, नेपालको जुन पृष्ठभूमि छ, जसरी यहाँ हामी दुईटा ठुला मुलुकको बिचमा अवस्थित छौँ र सबै स्रोत साधन हुँदा पनि हामी फेरि पनि गरिब, फेरि पनि उत्पीडनमै भइसकेपछि यसको अन्तको निमित्त कहिले सक्छ भने अन्त गर्न कम्युनिस्टले मात्र सक्छ भन्ने एउटा विश्वाससहित म लाग्यो। तर अब परिस्थिति कस्तो देखा पर्यो भने झन्डै 2/3 बहुमत निकटको स्थितिमा मानिसले मत पनि जाहेर गरे। 64-65% उपस्थिति भनेको ठट्टा होइन। यो खाले संविधानमा, यो खाले राजनीतिक संरचना, जुन खालको संवैधानिक व्यवस्थाहरू छ, त्यस अनुरूप ठुलो जनले, ठुलो समूहले तपाईहरुलाई मत जाहेर गर्यो। तर राजनीतिक स्थिरता र स्थायित्वमाथि प्रश्न छ। नेपालको राजनीतिक इतिहासमा कम्युनिस्टहरूलाई पहिलो पटक यो ढङ्गले मत जाहेर गरेको, भलै 62-63 परिवर्तन पश्चात नेकपा माओवादीलाई तत्कालीन दिएको पनि थिए, तर यो झन् त्योभन्दा माथिल्लो चुलीमा विभाजित। अबको स्थिति भनेको आगामी दिनमा अन्ततोगत चुनावमा जानै पर्छ। अर्ली इलेक्सन होस् या 2 वर्षपछि हुने निर्वाचन हो, स्थानीय तहको त 1 वर्षपछि लगत्तै गरिसक्नुपर्छ। त यस्तो स्थितिमा भोलि जनताले मत हाल्ने सवाल उप त एकै ड्याङको मुलाको रूपमा हाल्ने भयो नि त। कम्युनिस्ट हौँ भन्ने, काङ्ग्रेस हौँ भन्ने, परम्परावाला अर्थात् राप्रपा हौँ अथवा पञ्च विगतको, त्योसँग सबैलाई यी सबै परीक्षण गरियो। अब एकै ड्याङका मुला रहेछन् भन्ने रूपमा बुझ्ने अर्थ लाग्ने भयो नि त। भलै तलामाथि होला, कसैले राम्रो गरे होला, तपाईँको आफ्नो क्षेत्रमा, तपाईँ सुदूरपश्चिम क्षेत्रको लोकप्रिय एउटा नेता पनि हुन्छ पश्चिम क्षेत्रको, त
तर यो अप्ठ्यारो स्थिति भएन राजनीति? यसै कम्युनिस्टहरूको ओह्रालो लाग्ने क्रम प्रारम्भ भएन? एकचोटि समीक्षा चाहिँ गर्नुपर्छ। कम्युनिस्ट जब जब शक्तिमा आउँछ किन यो खालको हुन्छ भन्ने कुरो र यसको पछाडि अब हामीले हेर्दाखेरि हिजो आन्दोलनमा, सङ्घर्षमा, जनयुद्धमा, 10 वर्ष जनयुद्धमा जुन खालको त्याग, तपस्या, बलिदानको एउटा कल्चर थियो, संस्कृति थियो, जब हामी शान्ति प्रक्रियामा आइसकेपछि मैले के देखेँ भने वर्ग उत्थान भएको देखेँ। त्यो नेतृत्वमा जब नेतृत्वमा वर्ग उत्थान हुन्छ भने उसले कुन बाटो लैजान्छ त भन्दा उसले त आफ्नै वर्गको बाटोमा लैजान्छ। त तल हामीले थाहा पाउँदैनौँ। बिस्तारै जब अन्तिम मृत्यु हुन्छ तब थाहा हुन्छ कि मर्यो। त यो खालको स्थिति यो अहिलेको हो। त मैले यसो हेर्दै गर्दा हिजो हामी जनता घर दैलोमा खान्थ्यौँ, जे दियो त्यसले। आज हाम्रो जीवनशैली के छ, हाम्रो उठाइ बसाइ के छ, हामी जनतासँग कहाँ जोडिएका छौँ भन्ने कुरो त्यो वर्ग जब यता आयौँ हामी, अब पजेरो प्रवृत्ति अनि हाम्रा छोराछोरीहरू अथवा हाम्रा परिवारहरू, नातागोतालाई कहाँ सुविधा दिन सकिन्छ, कसरी देखि सकिन्छ। ल ठिक छ, कसैको परिवारै पुरै आन्दोलनमा लाग्यो होला, त अरूको छोराछोरीलाई पनि हामीले लडाछौँ नि त, भिडाछौँ। त त्यसले केही नपाउने, मेरो छोराछोरी, मेरो परिवार मसँग लागेका कारणले त्यसले अवसर पाउनुपर्छ भन्ने जो प्रवृत्ति छ त्यो पनि त ठिक होइन नि त। त यसले के गर्यो भने कम्युनिस्ट आन्दोलनलाई विसर्जनको बाटोतिर लैजाने काम गरिरहेछ। त्यो भएर यतिखेर सत्य कुरो के हो त भन्दा जनताको बिचमा हामी गएर यो प्रवृत्तिले हामीलाई अप्ठ्यारो पार्यो हो र अहिले पनि जनताको निमित्त, सत्यको निमित्त हामी लागेका छौँ र जनताको जीवन स्तरलाई कसरी उठाउन सकिन्छ। जस्तो अहिले पार्टीले, नेतृत्वले, प्रधानमन्त्रीले आर्थिक समृद्धि भने सुखी नेपाली कसरी हुन्छ त? आर्थिक समृद्धिले मात्र हुन्छ त? त्यसको प्रणाली के हो त? आर्थिक समृद्धि त देश कुनै वर्गको हातमा गयो, निश्चित पुँजी चाहिँ त्यसमा केन्द्रित भयो, आम जनताले केही पाएन। रूप पक्षमा त देश समृद्ध होला, त्यसको जिडिपीमा निकै माथि होला, तर आम जनता जो हो त्यसले त्यो वितरण प्रणालीलाई हामीले कसरी वितरण गर्छौँ, उत्पादन सम्बन्धलाई कसरी अघि बढाउँछौँ, जनता र हाम्रो राज्यको उत्पादन नीति र त्यसको अर्थनीतिले आम जनताको श्रम उत्पादनसँग कसरी जोडिन्छ त्यसले निश्चित गर्छ। त्यो कुरोलाई हामीले बुझायौँ भने निश्चित रूपमा अहिले जुन खालको सरकारले कदम चालेछ र अहिले हामीले देखिरहेको छैनौँ विकास के भयो भन्ने एउटा पार्टीभित्रैबाट के गर्यो सरकारले भनेपछि त मैले गरेको कुरो पनि त देखिँदैन नि त। तर त्यो बुझलान् जनतालाई, त्यो बुझाउन सम्भव होला किनभने नतिजा पाइरहेको छैन। त्यो बुझ्छन्, जनतालाई बुझाउन सकिन्छ। मैले कम्युनिस्टहरूले गर्छन् अथवा उहाँले प्रयत्न गर्दै हुनुहुन्थ्यो, त्यसका बावजुद पनि असहयोग भएर उहाँहरू फालिनुभयो अथवा उहाँहरूलाई नै अप्ठ्यारो पारियो भन्ने बुझाउन सकिन्छ? त्यो कटु सत्य हो। त्यो बुझाउन सकिन्छ, जनताले बुझे पनि छन्। र आज तपाईँले हेऱ्यो भने जहाँ हिजो घुँडासम्मको हिलो हुन्थ्यो गाउँका भित्र, स्थानीय निकाय मार्फत अहिले कालोपत्रे भएका छन्। अरू म धेरै ठुला उदाहरण दिन्न। त अहिले केही अब समग्र एकैचोटि जुन जनताले अपेक्षा गरेको छ विकासको, त्यो त समय लाग्छ। यहाँ चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भएको हुनाले त्यो मन्त्रालयसँग र डेभलपमेन्टसँग सम्बन्धित विषय पनि म उठान गर्छु। त्योभन्दा पहिले अलिकति राजनीतिक विषय नै केन्द्रित रहन्छु केही समय, त्यसपछि म त्यहाँ प्रवेश गर्छु। राजनीति गर्नुको अर्थ खरानी धसेर हिँड्न खोजेको पनि होइन। राजनीतिमा आफ्नो खाले सोच पनि हुन्छ र त्यो समाजलाई केही परिवर्तन गरौँ, राष्ट्रको लागि पनि केही गरौँ भन्ने भावना पनि हुन्छ, आफ्नो केही स्वार्थ पनि हुन्छ। निश्चय नै त्यो हुँदैन भन्यो भने त्यो ढाँटेको जस्तो हुन्छ। त्यसकारण म तपाईँसँग सम्बन्धित रहेर
सवाल के रह्यो भने प्रचण्डजीसँग तपाईँ सहयात्रा गर्दा उहाँको कोर ग्रुपभित्र तपाईँ पर्नुहुन्थ्यो, अर्थात् त्यो वरिष्ठतम नेताहरूमध्येमा तपाईँ माथि पर्नुहुन्थ्यो। केही थोरै मानिसभित्रको तपाईँ सिनियर नेताको रूपमा देखिनुहुन्थ्यो। अब ओलीजीसँगको तपाईँको जुन सहयात्रा छ, केपी ओलीजीको प्यारा मानिस त अरू छन् त्यहाँभित्र। तपाईँ हिजोको माओवादी कतापता अविश्वासको स्थिति पनि होला, अलि दूरी पनि कतिपय कारणले कायमै रहेको होला, एकले अर्कालाई बुझ्ने बुझाउने पनि प्रयत्न अलि समय लाग्ला। तपाईँ, रामबहादुर थापा, टोपबहादुर रायमाझी, मणि थापा लगायतका जो व्यक्तिहरू यता तपाईँहरू 23-24 जना जो पार्टीको सेन्ट्रल लेभलमा आउनुभएको छ, तपाईँको राजनीतिक भविष्य अलि अप्ठ्यारो त भएन? अप्ठ्यारो स्थितिमा त प्रवेश गरेका छैन, किनभने उहाँको उत्तराधिकारी उहाँले अरू चयन गर्ने सम्भावना छ। त्यो कोर ग्रुपभित्र पस्न पनि कठिन छ, अविश्वासको स्थिति पनि होला। माधवजीहरू के हो भन्ने स्थितिमा हुनुहुन्छ। भोलिका दिनमा प्रचण्डजीसँग सहकार्य गर्नुहुन्छ कि अथवा यो सरकारको निरन्तरता रहन्छ कि रहँदैन? शेरबहादुरजी आफ्नो कसरतमा हुनुहुन्छ, जसपा जनता समाजवादी पार्टी अर्को प्रयत्न गरिरहेछ, प्रचण्डजीको आफ्नो खेल छ, माधवजीको आफ्नो खेल छ। अहिलेका पोलिटिकल मेजर एक्टरहरू पार्टी र त्यसको नेतृत्व पङ्क्तिको मैले कुरा गरेँ। यसरी हेर्दा तपाईँको राजनीतिक भविष्य अलि अप्ठ्यारोमा त प्रवेश गरेको होइन, भलै तपाईँ होनहार व्यक्ति हो, मैले यस रूपमा पनि बुझ्दछु। अब हामीले कहाँबाट हेर्नुपर्छ भने रूप र सारलाई हेर्नुपर्छ। अब तपाईँले भने जस्तो रूपमा हामी एकदमै प्रचण्डको नजिक थियौँ र बाहिरबाट हेर्दा त्यस्तो देखिन्थ्यो, तर सारमा त त्यस्तो होइन नि त। सारमा के थियो? सारमा भने त उहाँले अब के गर्नुहुन्थ्यो भने 2-4 जनासँग मात्रै कोर उहाँको थियो। त्यो पनि कति थियो भन्ने कुरो त त्यो त भोलि अझै समीक्षा गर्नुपर्ने हुन्छ। र उहाँले जे भन्नुभयो त्यो लागू गरेन भने त्यो स्थिति त यही हो। र मैले कहिल्यै पनि त्यो अन्तर्विरोधहरू देखाउन पनि चाहन्न। तर मुख्यतः मैले यो देशमा जातीय राज्यको अवधारणा ठिक छैन भन्दाखेरि नै त्यहाँबाट सुरु भएको। जातीय राज्यको अवधारणा ठिक छैन भने तपाईँ प्रस्तुत हुनुभयो, प्रचण्डजीसँग दूरी बढ्यो त्यसले पनि। अब त्यसलाई उहाँले इगोको रूपमा लिनुभयो, मैले त्यसरी बुझ्छु। र अहिले निश्चित रूपमा अप्ठ्यारोमा छौँ हामी। त्यो त चुनौती स्वीकार गरेरै मैले अघि पनि भने हामी एकताको निरन्तरतामा छौँ र केपी शर्मा ओलीले विश्वास गर्ने नगर्ने भन्ने कुरो त उहाँको कुरो हो। तर हामीले कर्तव्य के गर्ने त अहिलेको दायित्व के हो हाम्रो भन्दा पार्टी एकतालाई बचाउने र सत्यलाई जनताका बिचमा पुर्याउने र पार्टी आन्दोलनलाई फेरि माथि उठाउने कुरो हो। र कसले विश्वास गर्छ गर्दैन भन्ने कुरो त भोलि काम कर्तव्यले त्यो खालको बाध्यता होला नि त, विश्वास गर्नुपर्ने स्थिति पैदा होला। त अहिले हामीले के पाउँछौँ र के गुम्छ भन्ने भन्दा पनि आन्दोलनलाई कसरी बचाउने, पार्टी एकतालाई कसरी बचाउने र सुदृढ गर्ने र यो कम्युनिस्ट जुन खालको आन्दोलन छ अथवा वामप्रतिको नेपाली जनताको झुकावलाई यथास्थितिमा अझ सुदृढ कसरी गर्ने, जनताको माझमा कसरी जाने भन्ने चुनौतीलाई स्वीकार्यो। तपाईँले भने जस्तो राजनीतिमा जोगी हुन त कोही आउन्न, त उसको लक्ष्य उसको सपना हुन्छ, केही न केही सपना नबोकेर त राजनीतिमा आउन्न। तर त्यो सपना उसको कति पुरा हुन्छ त्यो त निर्धारण गर्ने त सही विचार, सही नीति, सही योजनाले गर्ने हो। उसका आफ्ना समर्पण र बलिदानको भाव कति छ, ऊ आफ्नो लक्ष्यप्रति कति समर्पित छ, इमान्दार छ भन्ने कुरोले निर्धारण गर्ने हो। त्यो भएर यतिखेर हामी केपी ओलीको कोर टिममा छौँ कि छैनौँ भन्ने कुरो होइन, व्यवहारले मैले के देख्छु भने हामी कोर टिममै छौँ र हामीले यतिखेर यो आन्दोलनलाई बचाउनेतिर बादलजी लगायत हामी सबै केपी ओलीसँग लाग्यौँ र मलाई लाग्छ हामी त्यो टिमभित्रको एउटा हिस्सा हो भन्ने लाग्छ। त्यो एकताको कुरा र आन्दोलनलाई बचाउने कुरा गर्दा
माधवजीहरूसँगको सहकार्य एकीकृत रूपमा जाने भन्ने हो कि प्रचण्डजीहरूसँग र त्यसदेखि बाहेकका अरू पनि कम्युनिस्ट हौँ भन्नेहरू अथवा वामपन्थी तागतहरू बीचको एकता सहकार्य या मोर्चाको कुरा गर्नुभयो? अहिले त मुख्यतः हाम्रो समस्याहरूलाई जनताका बिचमा बुझाउने हो, जनतामा जाने हो यो। र पछिल्लो चरणमा के हुन्छ भने यो त समग्रमा सम्पूर्ण वाम आन्दोलनलाई फेरि एउटै ठाउँमा ल्याउन सकिन्छ कि सबैले आफ्ना कमजोरीलाई महसुस गरेर ल हामीले त हिजो गल्ती गऱ्यौँ नि भन्ने कुरो महसुस गरेपछि एक ठाउँमा आउन सक्छ। यो त फेरि हामीले आशा मार्नुहुन्न। अब एमालेकै स्थिति बडा सङ्कटको अवस्थाबाट गुज्रेको छ। पूर्व एमाले, पछिल्लो एमाले, दुईटै तस्बिर फरक खालको देखा पर्छ। माधव कुमार नेपालजी, झलनाथ खनालजीहरू एक खाले कोसिसमा लाग्नु भएको छ। ओलीजी जे गरिरहनु भएको छ त्यसको हामी खिलाफमा छौँ, त्यसलाई स्वीकार्दैनौँ। उहाँहरूको दृष्टिकोण 17 बुँदे उहाँहरूले प्रस्ताव पारित गर्दै एउटा भेला सम्पन्न गर्नुभयो। त्यस अनुरूप ओलीजीलाई धेरै च्यालेन्ज गर्नुभएको छ उहाँहरूले। अब महाधिवेशनको पनि निकट छ, पार्टीको सेन्ट्रल कमिटीको बैठक छ, भोलि नै केन्द्रीय कमिटीको तपाईँहरूको बैठक छ। अब यो समग्रमा हेर्दा एमाले भित्रको स्थिति चाहिँ के पाउनुहुन्छ के अथवा यसले ल्याउने तनाव र यो यसबाट उत्पन्न हुन सक्ने राजनीतिक अवस्था चाहिँ के देखिन्छ त? मैले हेर्दाखेरि केही दिन अब जसरी भेला गरियो त्यो भेला कति वैध छ, कति विधान अनुरूप छ, त्यसलाई पनि उहाँहरूले सबै कार्यकर्ता नेताले समीक्षा गर्ने बेला हो। र अन्तरसङ्घर्ष अथवा केपीसँग लड्छौँ भन्नुभएको छ, त्यो विधि ठिक हो कि होइन? त उहाँहरूले त केन्द्रीय समितिमै आएर आफ्ना विचारहरू प्रस्तुत गर्ने कुरो, त्यही आफ्ना विचारहरूलाई राख्ने। अब छुट्टै भेलाले त त्यो त पृथक गुट होइन कि पृथक पार्टी नै बुझाउँछ। त्यो कुरोलाई बुझ्दै आयो भने त यो त उहाँहरूसँग भएका मान्छेले पनि फुटलाई त रुचाउन्न। त त्यो फुटलाई नरुचाउने मान्छे बिस्तारै के हुन्छ भने ध्रुवीकरण हुन्छ र सबै एक ठाउँमा हुने सम्भावना देख्छु मैले। मैले केपी ओलीकै नेतृत्वमा ध्रुवीकरण हुने देख्छु। प्रचण्डजी पनि त्यसमा समाहित हुन सक्ने सम्भावना छ कि प्रचण्डजीसँगको? अब त्यसको लागि केही दिन त लाग्छ, समय लाग्ला। र तपाईँले जसरी एमाले भित्र अहिले दुईटा देखियो भन्दा त्यहाँभित्र थुप्रै चिराहरू पनि हुन सक्छन्, आफ्ना महत्त्वाकांक्षा बोक्या पनि हुन सक्छन्। माओवादी केन्द्रभित्र पनि छन् त्यो। र हामीले अहिलेको आवश्यकता कहाँ देख्छु भने जस्तो सिसा फुटेपछि त्यसलाई सुपर ग्लूले जोडेर त्यो सिसा जोडिन्न, एकछिनलाई त होला, दीर्घकालीन हुन्न। फेरि त्यसलाई हामीले कारखानामा लगेर त्यसलाई फेरि गलाएर नयाँ आकार दिनुपर्छ। अहिलेको आवश्यकता के हो भने फेरि पनि हामी नयाँ आकार दिएर पार्टी आन्दोलनलाई अघि बढाउनुपर्छ। त्यो भने फेरि अहिलेको स्थितिमा को हो त नेतृत्व भन्दा केपी ओली नै देख्छु भने। तर महाधिवेशन पश्चातको नेतृत्वको सवाल उप के धारणा राख्नु छ? जो नयाँ पुस्ताको कुरा गरिरहेछन् मानिस, यो 70 को हाराहारीका जो नेतृत्व पङ्क्तिका मानिस छन् जसलाई पहिलो पुस्ता भनेर भनिन्छ, तपाईँहरू दोस्रो पुस्तामा पर्नुहुन्छ। यो पहिलो पुस्ताले अब विश्राम लिनुपर्छ र दोस्रो पुस्तालाई हस्तान्तरणमा जानुपर्छ, यो ढिलो गर्नु हुँदैन भन्ने एक खाले दृष्टिकोण खास गरी तेस्रो पुस्ताका मानिसहरू या चौथो पुस्ताका पक्ष या सर्वसाधारण पनि यो विषय उठान गर्छन्। यस उप तपाईँको धारणा सुनौँ त। यो नेतृत्व हस्तान्तरण गर्ने, पुस्ता हस्तान्तरण गर्ने कुरो आफैमा ठिक हो। तर हामीले हेर्नुपर्ने, विचार गर्नुपर्ने के हो भने कसलाई गर्ने त? त्यो भित्र नेतृत्व हस्तान्तरण गर्दा कसको वरिपरि केन्द्रित हुन्छ त आन्दोलन? त पहिला त्यो खालको वातावरण तयार गर्नु पर्यो। तपाईँले तेस्रो चौथोमा पनि जाँदा हाम्रो दोस्रो तेस्रो चौथो पुस्तामा कति ग्याप छ, भ्याकुम पैदा भएको छैन। त यसलाई पूर्ति गर्न के हामीले उपायहरू अपनाउनु पर्छ। त्यसको लागि हामीले
कार्ययोजनाहरू कस्ता बनाउने भन्ने कुरा पनि होला। अहिले ल दोस्रो पुस्तामा नेतृत्वले ल फलानलाई भनेपछि त्यहाँ त्यो फलानु वरिपरि केन्द्रित हुन्छ कि हुन्न त्यो पनि हामीले हेर्न जरुरी छ। अब दोस्रो र पहिलो पुस्ता उस्तै हो। अब तेस्रोमा जाउँ भन्दा तेस्रोमा पनि त्यो खालको वातावरण बनेको छ कि छैन र त्यो तेस्रो पुस्ताले पनि त्यो हाइटलाई पक्राएको छ कि छैन। सैद्धान्तिक वैचारिक रूपमा उसले राजनीतिक रूपमा र संगठनात्मक सिद्धान्तमा उसको के हो त अहिलेको त्यो आवश्यकतालाई उसले कसरी नेतृत्व गर्छ भन्ने कुरो त्यो नभइकन हामीले जस्तो कहिलेकाहीँ के हुन्छ भने घरमुलीले छोरालाई ल अब सबै कारोबार तैँले ले अब म त छोडिदिन्छु भन्छ अनि त्यो छोराले सबै बर्बाद गरेर सडकमा ल्याइदिने पनि हुन्छ। ती कुरोहरूलाई ध्यानमा राख्दै हामीले भोलिको दिनमा कसरी नेतृत्वको विकास गर्ने उत्तराधिकारीहरू हामीले कसरी जन्माउने र कसैलाई टीका लगाइदिएर त्यो नेतृत्व हुँदैन। भोलि त्यो खालको वातावरण नेतृत्वको पनि नेतृत्व कसरी गर्छ त्यसले भन्ने कुरो त त्यो वातावरणले उसलाई उप्रतिको आम कार्यकर्ता नेताहरूको विश्वास पैदा नहुन्जेल यो त घातकै हुन्छ जस्तो लाग्छ मलाई। सुनिन्छ गल्ली हल्ला भन्छ नि या बजारिया हल्ला एउटा कसरत भइरहेको छ। शेरबहादुरजी आफ्नो नेतृत्वमा सरकार बनाउने कसरतमा हुनुहुन्छ। त्यसमा प्रचण्डजीहरूको अलिक ग्रिन सिग्नल छ। जसपा विभाजित छ अनि शेरबहादुरजी प्रधानमन्त्री भए पश्चात दल बदल सम्बन्धी अध्यादेश पनि आउनेवाला छ र त्यसले नेकपा एमालेमा अर्को ठुलो पहिरो जान्छ र नेपालको वाम आन्दोलन त्यहाँ पुगेर चाहिँ छत्ताछुल्ल र कम्प्लिट एउटा भण्डाफोरको स्थितिमा प्रवेश गर्छ। यस्तो खाले गल्ली हल्ला भन्छ नि यो पनि छ। त्यो सम्भावना कतिको देख्नुहुन्छ? यसले के गर्छ भने हामी कस्तो राजनीतिक संस्कार बसाल्ने भोलिको दिनमा। आज कम्युनिस्ट आन्दोलन छिया होला भोलि त कङ्ग्रेस पनि त्यही हुन्छ। हामीले नेपालको कल्चर पोलिटिकल कल्चर कस्तो राख्छौँ कुन बाटो दिन्छौँ भन्ने हो। अहिले जुन भोगिरहेछौँ हामी भोलि पनि हाम्रो सन्ततिले त्यही भोग्ने हो भने त्यसपछि त्यसले अर्को विधि के हो त यो प्रणाली नै फेल भयो कि भन्ने प्रश्न उठ्ला र त्यो प्रश्नको उत्तर हामीले दिन जरुरी छ र त्यसको लागि अहिलेको निकास के हो त भन्दा निर्वाचन भएको अर्को त हुन सक्दैन। त्यो अर्ली इलेक्सन कि अथवा बाँकी 2 वर्षपछिको कुरा संसदको चुनाव? अब अर्ली र ऊ भन्ने कुरो भएन। अब चाहिँ चुनावमै जानुपर्छ। चुनावमा जानुको विकल्प छैन। विकल्प मैले देख्दिनँ। तर यो समग्र दृश्य हेर्दा त चुनाव या अर्को सरकारको विषय उप कसरी त्यो राष्ट्रिय सहमति नभएसम्म कसरी सम्भव छ? अब त्यो खालको वातावरण सबै पार्टीले बनाउने र जनतामा जाने जनताप्रति विश्वास गर्नु पर्यो नि त सबैले। अब यो खालको परिस्थिति सिर्जना भइसकेपछि यसले त समस्याको समाधान दिन्न। अबको समस्याको समाधान भने कहाँ हो त भन्दा आफ्ना एजेन्डा लिएर आफ्ना विषयवस्तु लिएर जनतामा जानु पर्यो जनताप्रति विश्वास गर्नु पर्यो र जनताले के निर्णय गर्छ त्यसलाई स्वीकारेर आउनु पर्यो। त्योभन्दा अर्को विकल्प त मैले देख्दिनँ। झन् समस्यामा त परिँदैन किनभने जुन खालको कम्युनिस्टप्रतिको आकर्षण थियो नेपाली जनको त्यो अलिक विकर्षणमा परिणत हुँदै गएको छ। काङ्ग्रेसले त्यो खालको लोकप्रियता आर्जन गर्न सकेन। कम्युनिस्टहरू बीचको यो तानातान यो झगडाका बीचमा पनि उसले आफूलाई लोकप्रिय रूपमा स्थापित गर्न सकेन। तेस्रो पक्ष जसलाई मधेस केन्द्रित भनिन्छ भलै बाबुरामजीहरू त्यसको नेतृत्व गरिरहनु भएको छ तर मानिसले मधेस केन्द्रित भन्न छोड्दैनन्। त्यसले आफूलाई राष्ट्रिय रूप धारण गर्न सकेको छैन र राप्रपा त्यो ढङ्गले उठ्न सकेको छैन। राप्रपा अर्को पक्ष छ वैचारिक अलिक फरक ढङ्गको दृष्टिकोण राख्ने। तर यसका बावजुद पनि अब आगामी सदन भनेको त झन् हङ पार्लियामेन्ट हुन्छ पक्की भनेर मानिस ठोकुवा गर्छन्। त्यसले त झन् राजनीतिक तरल अवस्था सिर्जना गर्दैन अनि मुलुकको
यो सिस्टममाथि पनि प्रश्न उठ्छ, नेतृत्व गरी नखाने रहेछन् भन्ने स्थिति हुन्छ। झन् गन्जागोलमा त प्रवेश गर्दैन राजनीति। अब दिनानुदिन भन्न खोजेँ मैले। होइन, यो चुनौती त स्वीकार्नु पर्यो नि त। अहिलेको परिस्थितिमा जसको नेतृत्वमा सरकार बने पनि त्यो समस्याको समाधान होइन। त भोलि के हुन्छ भन्नेबाट तर्सेर आतंकित बनेर त्यसको उत्तर आउँदैन। त्यो उत्तर खोज्ने भने त भोलिको दिनमा जनताले के निर्णय गर्छन्, कसरी बुझेछ र यो परिस्थितिमा आफूलाई कसरी जनताको बिचमा प्रस्तुत गर्छन् पार्टीहरू, त्यसले पनि एउटा निर्धारण गर्ला। त त्यो भएर हामीले चुनौतीहरू यो बेलाको चुनौती स्वीकार गर्दै नेपाली कांग्रेस पनि जनतामा विश्वास छ भने ऊ त जानु पर्यो नि त। जनता बिचमा म जान्छु, म निर्वाचनबाटै म आउँछु, अब यो खेलमा म लाग्दिनँ भन्नु पर्यो। सबैले यो खेल बन्द गरेर अब एउटै कुरो के हो भने हामी निर्वाचनमा जान्छौँ र जनताको विश्वास जसलाई हुन्छ त्यसले भोलि सरकार चलाउने त्यो त्यसमा जान सक्ने सम्भावना छ। राष्ट्रिय सहमति बन्न सक्छ, चुनावमा जानुपर्छ भन्ने दृष्टिकोण बन्न सक्छ। होइन, योभन्दा अर्को विकल्प त छैन। अब यो खेल कुर्सीको खेल खेल्यो भने त अब त्यो अलगै होला। त्यो सबैले खेल खेल्ने कुरो भयो र कहिले खेल खेल्दै गर्दा सबै ढल्ने कुरो आउँछ हेर्नुहोस्, होइन। त्यो भएर यो खेलमा खुट्टा भाँच्ने भन्दा पनि आफूलाई स्वस्थ तरिकाले फेरि भोलिको दिनमा जित्ने तरिकाले जानुपर्छ। म जित्छु भनेर दौडमा पछाडिने तरिकाले दौड्नु हुन्न। रेफ्रीको अभाव भए त होइन देशमा? रेफ्री त जनता छँदैछ नि, अभाव कहाँ हुन्छ? जनता रेफ्री हो, न्यायाधीश पनि हो र उसले फैसला दिन्छ, त्यही छ। अब म यहाँसँग नि म कार्यक्रमको अन्त्यतिर मन्त्रालयसँग सम्बन्धित यहाँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, हाम्रो देशको अवस्था बडा दुःख लाग्दो यसकारण कि उद्योग व्यवसाय सम्पूर्ण चिज चौपटको स्थितिमा छ लामो समयदेखि। यो तपाईँले गरेको होइन, तपाईँले केही कसरत गर्नुभएको होला। यो कोभिड-19 पश्चात व्यापारीहरू पनि एक हिसाबले तनावको स्थितिमा छन्। थप उद्योगको मानिस आशा गर्छन्, थप रोजगारीको आशा गर्दछन्, तर त्यो स्थिति सिर्जना भइरहेको छैन। मूलत हाम्रो परनिर्भरता बढोत्तरीमा छ। हामी आयात मात्रै गर्छौँ, निर्यात गर्ने खासै हामीसँग त्यस्तो स्थिति छैन। रेमिटेन्सले मुलुक चलिरहेको छ। यो समग्र तस्बिरले के यो सरकारसँग पुँजी छैन कि अथवा वातावरण छैन कि अस्थिरताको कारण हो कि के गर्नुभयो त यहाँले? जो हुन त धेरै लामो समय तपाईँले मन्त्रालय नेतृत्व गरिरहनु भएको छैन, तथापि तपाईँले केही जग बसाउनुभयो भोलिका लागि? यो गर्न सकिन्छ, सम्भावना के छ बताउनुहोस्। अब मैले धेरै सम्भावना देखेको छु र एकजना कुनै भारतीय उसँग राजनीतिज्ञसँग मेरो भेट भएको थियो। उसले के भने तपाईँहरू किन यो चीन, किन भारत, तपाईँहरूसँग बाहिर पनि सुन्छ, भित्र पनि सुन्छ, त्यसको पहिचान गर्नुहोस् र 10 वर्षमा दुवै मुलुकभन्दा तपाईँको आर्थिक स्थिति माथि उठ्छ भने थिएँ। अब मैले यसो हेर्दाखेरि साँच्चीकै हामीसँग सुनै छ, भित्र पनि बाहिर पनि। मैले अस्ति एकचोटि म बैतडीमा गएको थिएँ, बाहिर एउटा ढुङ्गा उठाएर लिएँ, त्यसमा तपाईँको फलाम छ। त्यो नेपालमा अहिलेसम्म खोजी नीति गरे भन्दा बढी मात्रामा देखिया छ प्रारम्भिक अध्ययनले। हामीसँग सबै चिज छ, त्यो खुल्लै छ, खुल्लै बाहिर होइन। भित्र गयो भने के छ भन्ने अब अहिले हामीले दौवादीको अन्तिम चरणमा अब हामी फाइनलमा पुगिसक्यौँ र त्यसको परिणाम निष्कर्ष पनि निस्किसक्यो र अब हामी फलाम खानी स्थापनातिर गइरहेछौँ। एउटा म आइसकेपछि देशलाई औद्योगिकरणतिर लैजान केही अब हाम्रो भित्र पनि सत्ता संयन्त्र ब्युरोक्रेसीभित्र पनि बुझाइका समस्याहरू छन्, त्यो अलग पाटो हो। तर हाम्रो इच्छा शक्ति हुनुपर्छ। राजनीतिक नेतृत्वमा त्यो इच्छा शक्ति भयो भने त्यसले अघि बढाउँछ। जस्तो हामीले औद्योगिकरण भन्यो,
आर्थिक समृद्धिको मूल कडी कहाँ छ त भन्दा औद्योगिकरणतिर लैजाने, रोजगारी कहाँ सिर्जना हुन्छ भन्दा त्यही हुन्छ। त्यो भएर हामीले गाँठाहरू फुकाइदिने हो। जहाँ हाम्रो उद्योगी लगानीकर्तालाई अप्ठ्यारो छ, ती के अप्ठ्यारा छन्, अब त्यो फुकाएपछि भोलि अहिले हामीले लिने कर प्रत्यक्ष हामीले केबाट लिइरहेछौँ, भोलि अप्रत्यक्ष रूपमा त्योभन्दा बढी कसरी आउँछ भन्नेबाट गयो भने औद्योगिक नीतिमा पनि हामीले परिमार्जन गर्नु पर्यो, संशोधन गर्नु पर्यो। त्यही व्यवहारिक छैन, वातावरण छैन, कर बढी छ, गौडामा अप्ठ्यारो स्थिति छ, त्यसो भन्छन्। जो विदेशी जो लगानी गर्न चाहन्छन् नेपाली, उनीहरू पनि त्यो नेपालमा लगानी गर्न चाहने विदेशीहरू पनि त्यसो भन्छन्। नेपालकै उद्योगी अलिकति पैसा भएका मानिसहरू पनि हामी परेशान छौँ, वातावरण छैन, ऐन कानुन पनि त्यस अनुरूपको छैन भन्छ। होइन, मैले उहाँहरूसँग धेरै छलफल गरेको छु। विभिन्न सङ्गठनहरू छन्, जस्तो उद्योग वाणिज्य महासङ्घ, CNI, चेम्बर अफ कमर्स, लघु उद्यम तथा घरेलु महासङ्घ, यिनको नेतृत्वसँग हाम्रो थुप्रै छलफल बहस भएको छ, अन्तर्क्रियाहरू भएको छन्। र कहाँनिर हो हामीले त्यो फुकाउनु पर्ने घाटा सहज कसरी गर्ने, जस्तो हामीले अहिले एकल बिन्दु सेवा केन्द्र भनेर राखेका छौँ, त्यसलाई अलि फेरि एक्टिभ कसरी गर्ने, अब हामीले प्रविधिलाई कसरी प्रयोग गर्ने, प्रविधि मार्फत उहाँहरू घरैबाट कसरी कामकाज गराउने, योतिर हामी ओरिएन्टेसन छौँ, त्यता उन्मुख छौँ। र उहाँहरूले पनि थुप्रै सुझावहरू दिनुभएको छ। त्यो सुझावमा टेकेर हामी एउटा नीति निर्माण गर्नेतिर छौँ। अर्कोतिर अहिले भएका नीतिहरूलाई पनि हामीले कार्यान्वयन गरिरहेछौँ। जस्तो अहिले नै भर्खरै हामीले सप्ताहव्यापी एउटा औद्योगिक क्षेत्रको शिलान्यास गरेर त्यसलाई अगाडि बढाउने, अनि त्यसै गरी हामीले 753वटा गाउँ नगरपालिकामा औद्योगिक ग्रामको स्थापना क्रमशः गर्दै गइरहेछौँ। लगानी सरकारले गरिरहेछ र बाह्य लगानीलाई कसरी सहज रूपमा यहाँ ल्याउन सकिन्छ, त्यो लगानीको वातावरणमा हामी दिने र आन्तरिक लगानी र बाह्य लगानीलाई कसरी एकै ठाउँमा ल्याउने, त्यो वातावरण हामीले कसरी बनाउन सकिन्छ। जस्तो हाम्रो लगानी प्रवर्धन बोर्ड जो छ त्यसले पनि आफ्नो ठाउँमा होमवर्क गरेको छ र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले पनि सबभन्दा बढी जोड दिएको के हो भने आयातलाई कसरी कम गर्ने, निर्यातमुखी उत्पादनहरू उद्योगहरू कसरी स्थापना गर्ने, योतिर हामी उन्मुख छौँ। र हामीले विशेष आर्थिक क्षेत्र, अन्तर्देशीय विशेष आर्थिक क्षेत्रहरू, यसको निर्माणतिर हामी लागिरहेको छ। तर ढिलो भइरहेको छ र त्यो नतिजा आइरहेको छैन के? समस्या के हो मूल? होइन, मूल समस्या के हो भने अब गर्न खोज्यो पार्टीभित्रै प्रतिपक्ष जन्म्यो, अहिलेको राजनीतिक परिस्थिति यस्तो सिर्जना भयो। यो बिचमा पनि कोभिड-19 आउँदा पनि हामीले औद्योगिक क्षेत्रमा परेका समस्याहरूलाई कसरी माथि उठाउने, पुनर्कर्जा कोष स्थापना गऱ्यौँ र उद्योगी व्यवसायीहरूका तपाईँहरूको फुकाउनु पर्ने कहाँनिर हो, तपाईँले आफूले गर्नुपर्ने र मन्त्रालयले नेपाल सरकारले गर्नुपर्ने कुरो कहाँनिर हो, त्यो पनि छलफल गऱ्यौँ। उहाँहरूको पूर्णत सहयोग छ, सहभागिता छ। त्यसै गरी अलिकति के हो भने जब अलि आपूर्तिका व्यवस्था भन्नुहोस्, यतिखेर अब अहिले हामी फेरि नयाँ ढङ्गले बजारको अध्ययन गर्दैछौँ र यो महँगाई बढ्यो भन्ने छ। त्यो महँगाई कहाँबाट कसरी बढिरहेछ, एउटा अन्तर्राष्ट्रिय बजारबाट आउने चिजहरूको डलरको मूल्य, अर्को बजारमै वस्तुको मूल्य बढेर यता आउँदा त्यसको स्वतः हुन्छ। र जस्तो अहिले पेट्रोलियम पदार्थको मूल्य बढेको बढै छ अन्तर्राष्ट्रिय बजारमा, तैपनि हामीले त्यसलाई नियन्त्रण गरेकै छौँ। यहाँ घाटा आयल निगमले घाटा खाएर पनि जनतालाई अप्ठ्यारो नपरोस् भन्नेतिर गएको छौँ। त्यो भएर आपूर्ति र को व्यवस्थालाई यो व्यवसायीहरू उद्योगीहरूले जसरी एउटा सहयोग गरे हामीले देशका कुना काप्चामा गर्न सफल भयौँ। अहिले पनि त्यो सहजता छ। दोस्रो कुरो कहाँनिर हो भने हामीले कृषिलाई कसरी आकर्षण गर्न सकिन्छ, कृषिमा आधारित उद्योगहरूलाई कसरी स्थापित गर्न सकिन्छ। जस्तो आज उखु किसानहरू चाहिँ अलिकति यो
खेतीप्रति उखु खेतीप्रति वितृष्णा पैदा भइरहेछ। त्यसलाई हामीले कसरी गर्ने भन्दा 71 देखि यहाँसम्म आइपुगेको किसानको बकायालाई म आएपछि 1 वर्षको भित्र 1 अरब 40 करोड असुली गरेर जिरोमा पुर्याइए नि त। भने अब नेपाल सरकारले दिने अनुदान केही आउँछ, अनुदानमा गडबडी भयो तल, त्यसको छानबिनको लागि हामीले भनेछौँ र हामी यतिखेर किसानलाई कसरी प्रोत्साहित गर्न सक्छौँ त्यो खालको। अब हामीले मल उद्योग कसरी स्थापना गर्ने भन्ने कुरोमा अब हामीले क्याबिनेटले निर्णय गर्यो। अर्थमन्त्रीको संयोजकत्वमा कृषि मन्त्री म लगायतको 3 सदस्य त्योसँग जोडिएको मन्त्रालयका सचिवहरूले एउटा प्रतिवेदन तयार गरेछ र त्यो हामीले अब अस्ति प्रधानमन्त्री समक्ष प्रस्तुत पनि गऱ्यौँ र त्यसलाई अघि बढाउने निर्देशना आइसकेपछि अब त्यो अघि बढ्दैछ। यो खालको वातावरण औद्योगिक वातावरण हामी बनाउँदैछौँ। नेपाल सरकारका अन्तर्गत भएका रुग्ण उद्योग बन्द भएका उद्योगहरूलाई पनि पिपी मोडेलमा जान सकिन्छ अथवा लिजमा दिन सकिन्छ, के गर्न सकिन्छ योतिर हामी होमवर्क गरिरहेथ्यौँ। तर पार्टीभित्रै यो खालको वातावरण बनेपछि अलि असहज भयो। त्यसले केही न केही ब्रेकर हुन्छ नि, त्यसले गाडीको स्पिडलाई कम गरिदिन्छ। त्यस्तो स्पिडमा केही कमी त आए जस्तो। तर पछिल्लो चरणमा फेरि हामीले मैले सप्ताहव्यापी शिलान्यासको कुरो गरेँ। कञ्चनपुर दैजी छेला हुँदै हामी बाँकेको 9 बस्ता, त्यसै गरी अब मयूरधाप हेटौडाको, अनि झापा दमकमा औद्योगिक पार्क, यतापट्टि यो मथिपुर कपिल रूपन्देहीको त्यहाँ शिलान्यास गऱ्यौँ। अब छिट्टै हामीले यता शक्तिखोरको पनि शिलान्यास गर्ने तयारीमा छौँ र अन्य औद्योगिक क्षेत्र प्रस्तावित भएका औद्योगिक क्षेत्रहरूको जो प्रक्रियाहरू बाँकी रहेका त्यो पुरा गरेर हामी अघि बढाउँदैछौँ र औद्योगिक क्षेत्रहरूमा जुन खालको नीति छ त्यो नीतिलाई सच्याएर अहिले हामीले 5 वर्ष निःशुल्क भनेछौँ। अब त्यसलाई बढाएर अलि बढी गर्नुपर्छ कि, अनि करहरूको उसलाई विद्युतको आपूर्ति यो सहज गर्ने र विद्युतलाई पनि सस्तो औद्योगिक उसलाई दिने कुरोमा एउटा पोलिसी हामी छलफलमै छौँ। त्यो दुवैतिर हामीले छलफल गरेर नेपाल सरकारले गर्नुपर्ने वातावरण बनाउनुपर्ने के हो ल्याउनुहोस् भनेका छौँ र हामीले आफूले पनि होमवर्क गरिरहेछौँ। उद्योगी व्यवसायीहरूको सङ्गठनहरूले पनि हामीलाई दिएका छन् र केही दिने क्रममा छन्। फेरि हामी त्यसलाई एक ठाउँमा राखेर फेरि एउटा संश्लेषण गरेर नीति सहज बनाउने र एउटा नयाँ वातावरण बनाउने, लगानीको औद्योगिक वातावरण, व्यवसायको वातावरण बनाउँदैछौँ। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई। धन्यवाद। यहाँले पनि मेरा विचार प्रस्तुत गर्ने अवसर दिनुभयो, यसको लागि तपाईँ लगायत यो टिभी परिवारलाई म धन्यवाद दिन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लेखराज भट्ट, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री तथा नेकपा एमालेका स्थायी समिति सदस्य। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection, admissions open, AITM Kumaltar.